सरहपाद। ब्राह्मण परिवारमा जन्मेका यिनी साधना गर्थे खूब मजासँग। जे वैदिक रीति अनुसार, पद्धति अनुसार सात्विक साधनामा लागिरहेकै थिए र संगत पर्छ तान्त्रिक बौद्धहरूसँग, संगत पर्छ बौद्ध तन्त्रसँग। यस्तै तान्त्रिक गुरुहरू भेट्टाउँछन् डाकिनीको रूपमा। डाकिनी भनेको साइकिक एबिलिटी भएका महिलाहरूलाई डाकिनी भन्छन्। त्यो जमानामा जो महिलाहरूले साधनाको बलबाट सिद्धि हासिल गरे उनीहरूलाई डाकिनी भनिन्छ। यस्तै डाकिनीको संगतमा संसर्गमा आए सरहपाद। यत्रो साधना गरियो, सात्विक साधना गरुन्जेल ठिक जस्तो हुने, न सिद्धि न मुक्ति। हाँ, बहुत भक्ति गरियो तर मुक्तिको कुरा परै जाओस्, सिद्धि पनि पायो। त्यसपछि डाकिनीको कुरा उसलाई ठिक लाग्छ। सर्टकट बाटोबाट हिँड बाबु, यानी सिद्धिको लागि सर्टकट बाटो। अनि यो सर्टकट बाटोमा पञ्चमकार चल्छ तन्त्रमा, मांस मदिरा आदि इत्यादि सबै चल्छ। त्यसपछि यो सात्विक साधकले जमर्को गरे, यत्रो गरेर केही भएन भने मैले यत्रो के गरेँ, यो पनि ट्राई गरौँ। धुमधामसँग साधना भयो। अब उसको एउटा विडम्बना के त भन्नाले उनी ब्राह्मणको रूपमा जन्मेका, त्यसकारण उनले अरूको अगाडि यो प्रयोग गर्नु हुँदैन, तन्त्र साधना मैले गरिरहेको छु भन्नु हुँदैन, बडो लुकी लुकी। यो बेला बेला हरेक युगमा साधकहरूको विडम्बना हो यो कि दिउँसोभरि सात्विक साधना गर्ने, रात परेपछि तान्त्रिक साधना सुरु गर्ने। किनकि डाकिनी गुरुको रूपमा उनले भेटाए। अनि त्यो साधना गर्दै गर्दै जाँदा वर्षौं वर्षबाट न सिद्धि न मुक्ति भएको सात्विक साधना, र अहिले डाकिनीको संगतबाट छिट्टै सिद्धि हासिल भयो। त्यसपछि त छाती फुलाएर बाहिर आयो, किनकि सिद्धि नभएसम्म पो डराउने। अरूले केही भन्ला, अरूले केही गर्ला, यो डराउने भनेको त कमजोर मान्छे मात्रै हो। जब शक्तिशाली हुन्छ मलाई के को डर। त्यसपछि त दिउँसै साधना गर्न थाले तन्त्र पनि। मान्छेहरूले देखे यिनी त नालन्दा विश्वविद्यालयका विद्यार्थी। अहिले हालत के छ, दिउँसै चाहिँ रक्सी खाएको देख्छन्। किनकि यो रक्सी याद राख्नुहोस्, मनोरञ्जनको लागि होइन, साधनाको लागि बाटो हो। हाँ, रक्सीलाई बहुत मनोरञ्जनको लागि पनि प्रयोग गर्न सकिन्छ। रक्सी जीवनको दुःखबाट भाग्नको लागि पनि प्रयोग गर्न सकिन्छ। रक्सी साधनाको सोपानको रूपमा, खुड्किलाको रूपमा पनि प्रयोग हुन सक्छ। क्यान इमेजिन इट। त्यसकारण दुनियाँमा केही चिज राम्रो र नराम्रो हुँदैन। राम्रो र नराम्रो त मैले बनाउने हो, हामीले बनाउने हो। एटोमिक एनर्जी भनेको राम्रो कि नराम्रो? यदि बिजुली घर चलाउने हो भने राम्रो, बम बनाएर अरूलाई उडाउने हो भने नराम्रो। शक्ति भनेको आफैमा राम्रो नराम्रो हुँदैन, प्रयोग केका लागि गरिन्छ त्यसमा निर्भर हुन्छ। अतः यहाँ तान्त्रिकहरूको साधनामा रक्सी के हो त? साधनाको सोपान हो। र त तान्त्रिकहरूका देवी देवतामा आज पनि फलफुल मात्र होइन, रक्सी पनि चढाइन्छ, चढाइँदैन? भैरवनाथको मन्दिरमा जानुस्, रक्सी अनिवार्य हुन्छ। काली मातामा पनि रक्सी चढाउन सकिन्छ। यानी तान्त्रिक देवी देवता जति पनि छन् त्यहाँ मासु चढिन्छ, बलि चढ्छ। सबै खालका जुन कुरा सात्विक साधनामा वर्जित छन्, तान्त्रिक साधनामा सबै कुरा खुल्लेआम प्रयोग गरिन्छ। उनले पनि गर्दी, किनकि उनी सिद्ध भइसके। त्यसपछि उनलाई कुनै ढक मान्नु परेन, कहीसँग डर छैन। पछि आलोचना भयो, समाजमा हुने त्यही हो। यो बाहुनले रक्सी खाएर, यो फटा बाहुन, यत्रो विद्यार्थी नालन्दाको डाकिनीहरूको संगतले बिग्रियो।
र यस्ता मान्छे हाम्रो समाजमा राख्नु हुँदैन। त्यो बेला त बहुत समाज कडा हुन्थ्यो र 8औं शताब्दीको कुरा हो। त्यो बेला त्यहाँ राज गरिरहने राजाको नाम देवपाल थियो। उजुरी राजासम्म पुग्यो। सरहपादलाई बोलाइयो दरबारमा, कठघरामा उभ्याइयो। उनको नाम थियो पहिला राहुल भद्र, पछि सरहपाद बन्छ। राहुल, सबैले उजुरी हालेका छन् कि तिमीले रक्सी पिएका हो। सबै यी सबै साक्षी छन्। हैन महाराज, हैन कहाँ पिउनु म रक्सी। त्यस्तो नचाहिने कुरा। म जस्तो साधक, म जस्तो अध्यात्मका साधक, त्यसले पनि रक्सी पिउँछ र? कसले भनेको? यी सबैले भनेको। हैन महाराज, यिनीहरू झुट बोल्छ। यिनीहरू सबै फटा हुन्। मैले पिएको छैन भन्छ। सबैले एक स्वरमा हो महाराज यसले पिएको मैले देखेँ भने भिड थियो। त्यसपछि उनले भने महाराज लौ न लौ, यसलाई छिनोफानो गर्नका लागि कराईमा चाहिँ तेल तताउनु भन्छ। भक भक तेल उमाल्यो। महाराज मैले रक्सी खाएको भए मैले यो भकभक उम्लेको तेलमा हात छिराउँछु, मेरो हात जल्नुपर्छ। होइन, मैले नखाएको भए जल्दैन, मेरो शक्तिको कारण। किनकि जो मान्छेसँग शक्ति छ उसको हात जल्दैन। तेल उमाल्यो, सबैले तमासा हेरेर बसे। मोरा बाहुन हेरौँ न, उम्लेको तेलमा पनि पोल्दैन। हाल हात, झ्याममा हात छिराइदिए, स्वाट निकाले। सबै अचम्म। उनले भने महाराज मलाई त केही पनि भएन, रक्सी पिएको छैन, यिनीहरूले नै पिएको होला। हात हालेपछि पोल्यो भने पिएको भनेर ठहरिन्छ, यिनीहरूलाई हात हाल्न लाउने। सबै थुरुरुरुरुरुरु उम्लेको तेलमा तेलको एउटा छिटाले पोल्छ। यहाँ भगभग उम्लेको तेलमा हात हाल्ने आँट गरे। महाराज यिनीहरूले नै पिएको होला, मलाई दोष लागेको होला, यिनीहरूलाई हाल्न लाउनुहोस् ताप सबै। अनि महाराजले घोषणा गरे, यदि सरहले जस्तै या राहुलले जस्तै भगभग उम्लेको तेलमा हात छिराउन सक्छ भने रक्सी पिउन सक्छ। ल आजबाट घोषणा। रक्सी पिउनु हुँदैन किन भनेको त भन्नाले रक्सी खराब भएर होइन, तिमी कमजोर भएर भने। खायो कि बग्न थाल्छ, खायो कि लड्न थाल्छ, कुकुरले पिसाब गर्न थाल्छ माथि, यस्ताहरूलाई त खानु भएन नि। सरहले जस्तो गरेर देखाउनु त। त्यसकारण रक्सी खानु हुँदैन, जाँड खानु हुँदैन, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन। त्यो कसलाई भनेको त भन्नाले त्यो फिस्टे मान्छेहरूलाई भने। त्यसकारण मुक्तात्माहरूलाई, सिद्धात्माहरूलाई कुनै नियमै लागू हुँदैन। किन इमेजिन इट। यो कुरा सुनेपछि मैले पनि ठिकै गरिरहेको छु कि क्या हो भनेर रक्सी खानेहरूलाई होला। नो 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 नो, यो फिस्टेहरूको कुरा होइन, यो त सिद्धात्माहरूको कुरा हो। त्यसकारण यदि कसैमा त्यो सिद्धि जागृत भयो भने उनले जे गर्छ त्यो न्याय बन्छ। किन भन्नाले उनले अन्याय गर्नै सक्दैन, त्यो नचाहिने अन्याय, अरूलाई सोचेर ठगेर। किनकि आफू भित्र नै डुब्न सक्ने मान्छेलाई अरूलाई पेल्नुको के अर्थ, राइट? किनकि उनी त आध्यात्मिक साधनाको लागि सिद्धि प्राप्त गरेका हुन्। त्यो शक्ति प्राप्त गरेर अरूलाई दमन गर्नेहरू पनि हुन्छ नि, सिद्धि प्राप्त गरेर। त्यो लाइनमा त थिएन उनी, अध्यात्मकै लाइनमा थिए। त्यसकारण उनले शक्तिको दुरुपयोग गरेन। पछि उनी बरी भए, बाइज्जत नियम तोडिदिए राजाले कि बाहुनहरूले रक्सी खानु हुँदैन। खानुहुन्छ यदि सरहपादले जस्तै शक्ति देखाउन सकेको खण्डमा हुन्छ, अन्यथा हुँदैन। त्यसैले जो शक्तिशाली बन्छ उसले नियम पछ्याउँदैन, नियमले उसलाई पछ्याउँछ। यो कुरा बुझ्नुहोस्, कमजोरले नियम पछ्याउनु पर्छ। जो शक्तिशाली हुन्छ आध्यात्मिक रूपमा उसले नियम पछ्याउँदैन, ऊ त मुक्त हो। उसलाई प्रकृतिको नियमले पछ्याउन थाल्छ, प्रकृतिको नियमलाई बदलिदिन्छ उसले। त्यसपछि सरहपादको कहानी धेरै सिद्धि उनले देखाए, मैले छोटो पारेँ। पानीमा हिँड्ने होस् या आफ्नो वजनलाई गरिमा भनिन्छ त्यो सिद्धिलाई,
भारी बनाउँदा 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 पहाड जस्तो भारी बनाउन सक्नु, यसलाई गरिमा भनिन्छ। सूक्ष्म हुँदा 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 चाहिँ आँखाले देख्न नसक्ने यसलाई लघिमा भनिन्छ। यस्ता अष्टसिद्धिका कुराहरू छन्। त्यो सबै सिद्धिहरू उनले प्रदर्शन गरिसकेपछि सबै मान्छे अन्ततः सरहका विरोधीहरू सरहका शिष्य बने। क्यान यु इमेजिन इट? विरोधीहरू। त्यसकारण तपाईँलाई मान्छेले किन विरोध गरेको? तपाईँ फिस्टे भएर विरोध गरेको। सरहपात जस्तो शक्तिशाली भएर देखाउनुहोस् त। जो विरोधी छन् तिनीहरू नै सहयोगी बन्छन् र तपाईँ कमजोर बन्नुहोस् त सहयोगी नै विरोधी बनिदिन्छन्। हो होइन भन्नुहोस् त? तपाईँ कमजोर भएपछि तपाईँको सहयोगी लोग्ने स्वास्ने छोराछोरी साह्रै कमजोर हुनुहोस् त, उनीहरू नै विरोध गर्न थाल्छ तपाईँ। के मामु, के पापा। त्यसपछि सरहको कहानी बहुत अद्भुत छ। उनले पछि एकजना अर्को डाकिनी, 15 वर्षकै उमेरमा डाकिनी भएकी एकजना महिला, जसको नाम उल्लेख छैन, तर परिवार कस्तो बाण बनाउने परिवारबाट आएको कारणले गर्दा नाम नै सरह। सर भनेको बाण। यिनैको नामबाट राहुल भद्रको नाम सरहपात भयो। 15 वर्षकी एकजना अर्को डाकिनीसँग बिहे गरेर बस्छन् र कहानी बहुत रोचक छ। एक दिन श्रीमतीलाई, डाकिनी भए पनि डाकिनी उनको एक प्रकारले गुरु पनि हो, एक प्रकारले श्रीमती पनि हो। लौ प्रिय, आज मलाई मुला खान मन लाग्यो, मुलाको तरकारी के एक प्रकार ल एकछिनमा है तिमी तरकारी बनाउँदै गर, म ध्यान गर्दै गर्छु। अब उनी त सिद्ध त भइसकेकै मान्छे हो, त्यसकारण ध्यान छ्याप्प ध्यान लाग्यो। ध्यानमा डुब्दै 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 यसरी आँखा खोल्छ, तरकारी छैन त्यहाँ। किनकि उनले त याद छैन उनलाई तरकारी बनाइदेऊ भनेको। तरकारी छैन त्यहाँ, केही सडेको के नै अवशेषहरू जस्तो देखियो। अनि प्रिय मेरो तरकारी खोइ मुलाको भन्छ के? हे भगवान, तपाईलाई तरकारी पकाएर राखेको बारम्बार त्यो तरकारी पाकेर सडेर गलेर किरा परेर समाप्त भएर फेरि मैले प्लेट फेरेर फेरि अर्को राखेर आज 12 वर्ष भयो। आँखा खुल्दा 12 वर्ष बितिसके थिए। सरहपातको कुरा। त्यसपछि श्रीमती त डाकिनी हुन्, त्यसकारण श्रीमतीले के भनिन् भने, स्वामिन, हजुर सिद्ध पुरुष, हजुरले बहुत ठुला ठुला सिद्धि हासिल गरिसकेको मान्छे, तर हेर हेर जाबो मुलाको तरकारीमा एट्याचमेन्ट 12 वर्ष ध्यान गरेर पनि फेरि मुला खोज्दै आउने। श्रीमतीले नराम्ररी चाहिँ छपारिन्। किन भन्नाले उनी गुरु पनि हो श्रीमती डाकिनी। त्यसपछि झल्यास, ओहो सिद्ध भएर त नपुग्ने रहेछ, चमत्कार देखाउनु शक्ति बढाएर त नपुग्ने रहेछ। जब एउटा मुलामा एट्याचमेन्ट छ, 12 वर्ष ध्यान गरेर के गर्ने? हामी पनि त्यस्तै नै, ध्यान लागेला आया गजब, घरमा गएपछि उही पुरानो, उही मेरो धन, उही मेरो पद, उही मेरो लोभ, उही मेरो पीडा दर्द सबै रातभरि करायो दक्षिणा हरायो भने जस्तै हुन्छ प्राय मान्छे। सरहपातको त 12 वर्षको ध्यान थियो, सिद्ध पुरुष थिए। शक्ति आयो, तर शक्ति आउनुको मतलब ज्ञान आउनु होइन, मुक्त हुनु होइन। शक्ति आयो भने अरू सबैले तपाईँलाई नमस्कार गर्छ, त्यो त पक्कै छ। अनि आत्मविश्वास पनि चुनिन्छ। अब मलाई केही पनि चाहिँदैन, मलाई कसैले केही गर्न सक्दैन, एउटा भरोसा जान्छ आफूमाथि शक्ति सिद्धिले। तर यो सिद्धिले एट्याचमेन्टलाई नछोड्दो रहेछ, ज्ञान नआउँदो रहेछ। श्रीमतीले नराम्ररी चाहिँ दणक दिइसकेपछि लौ प्रिय बुझेँ कुरा, अब म जङ्गलमा गएर गुफाभित्र छिरेर साधना गर्छु, यसरी नमिल्ने रहेछ, अब म मुक्त नभएसम्म साधना गर्छु भनेर जर्याक जुरुक उठ्न थाल्छ। त्यसपछि फेरि हाँस्छिन् श्रीमती। त्यो जङ्गल गएर पाउने चिज हो र? त्यो जङ्गलमा भएको चिज हो र?
पाइन्छ भने यहीँ पाइन्छ, पाइँदैन भने कतै पनि नपाउने चिज होइन र त्यो भने फेरि अर्को दनक। र त्यसपछि सरह सधैँको लागि लेभल चेन्ज भएर मुक्त हुन्छ, सधैँको लागि समाधि घट्छ। किनकि समाधि पनि धेरै तह छ, 8 तहसम्मका समाधि पतञ्जलि अनुसार। त्यो 8 तहसम्मको समाधिमा अन्तिम तहको समाधिलाई कैवल्य दशा भनिन्छ। त्योभन्दा अगाडि घटेका समाधिमा पनि साधनाको आवश्यकता बाँकी नै रहन्छ। कैवल्य भनेको अन्तिम समाधिको शिखर हो। त्यो त पुगेको थिएन उनको। त्यसकारण श्रीमतीको दनक पाइसकेपछि दनकै लाग्यो नि उनलाई। ओहो ओहो, कुरा त श्रीमतीको ठिक नै, किनकि श्रीमती उनको प्रकारान्तरमा गुरु पनि। यो एउटा अनौठो संयोग, श्रीमती जहाँ श्रीमानको गुरु पनि श्रीमती पनि। यस्तो घटना इतिहासमै दुर्लभ घटना हो। साधकहरूमा त्यस्तो हुँदैन नर्मल्ली। एभ्रिथिङ इज फेयर इन लभ एन्ड वार भने जस्तै तन्त्रमा सबै कुरा चल्छ। तर उद्देश्य के हुनुपर्छ? मुक्ति। उद्देश्य के हुनुपर्छ? एनलाइटमेन्ट। अतः यो श्रीमतीको उपदेशात्मक व्यङ्ग्यात्मक दनक पाइसकेपछि बल्ल उनी पछि गएर एनलाइटन हुन्छ, कैवल्य दशा घट्छ, समाधिको अन्तिम चरण। र यही कुरालाई पतञ्जलिले यो सूत्रमा कसरी दिनुभयो? तत् एव अर्थमात्र निर्भाषम स्वरूप शून्यम इव समाधि। यहाँ अर्थमात्र र स्वरूप शून्य दुई शब्दलाई ध्यानमा राख्नुहोस्। समाधिको अवस्थामा के हुन्छ त भने स्वरूप शून्य हुन्छ। स्वरूप भनेको म को? म कसैको लोग्ने, कसैको स्वास्नी, कुनै जातको, कुनै वर्गको, कुनै धर्मको, कुनै सम्प्रदायको, कुनै गुरुको शिष्य या कुनै शिष्यको गुरु। यसरी स्वरूप छ नि मेरो, साइकोलोजिकल स्वरूप हो। यो स्वरूप समाप्त हुन्छ, स्वरूप शून्य। म भन्ने विचार हो भने त्यो पनि चेन्ज छ, म भन्ने शरीर हो भने त्यो पनि चेन्ज छ। त्यसकारण म भन्ने चिज हुँदैन, वास्तवमा मात्र चेन्ज छ, परिवर्तन छ। म भन्ने चिजै हुँदैन। त्यसकारण केका लागि रोइरहेको, केका लागि पीडित भइरहेको? किनकि म भन्ने नै छैन। अब म भन्ने छैन यसरी चिच्याएर चाहिँ बुझ्ने पनि कुरा भएन। जब साधनाको माध्यमबाट म भन्ने छैन भन्ने ठ्याक्कै बोध हुन्छ नि, त्यसलाई स्वरूप शून्य भनिन्छ। समाधि त्यही बेला घट्छ। त्यो पनि चान्चुन समाधि होइन, कैवल्य समाधि। म छैन भन्ने बुझ्न साथ तपाईँ त्यो लेभलमा पुग्छ। अनि त्यही म भएन भने के बाँकी रहन्छ त भन्नाले त्यहाँ मात्र अर्थ बाँकी रहन्छ, साधना बाँकी रहन्छ, समाधि बाँकी रहन्छ। तर समाधि जसलाई घटेको हो त्यो अहङ्कार विलय भइसक्यो। यो बहुत गजबको कुरा, मान्छेले बुझ्ने भाषामै हुँदैन यो कुरा। किनकि यो यस्तो एक्सपिरियन्स हो, अनुभव हो, जहाँ अनुभवी हुँदैन। यस्तो पनि हुन्छ र दुनियाँमा? यस्तो केही हुन्छ अनुभवी नभएको, अनुभव मात्र भएको, त्यस्तो हुन्छ र? सोच्न सकिन्छ? सकिन्छ? मालिक नभएको घर बनेको, मालिक भएन भने घर बन्छ? बन्दैन। कसले बनाउँछ? तर यो यस्तो अवस्था छ, मालिक छैन, घर बनेको जस्तो छ। समाधिको दशामा समाधि घटना घट्यो, तर जसलाई घट्यो त्यही छैन, तर समाधि छ, एनलाइटेनमेन्ट छ, मुक्ति छ, तर त्यो मान्छे छैन। अब तपाईँहरू भ्रममा नपर्नुहोस्, त्यो छैन भनेको शरीर सिद्धिने होइन। फेरि शरीर त त्यहाँ बाँकी नै रहन्छ, तर यो शरीर म हो भन्ने जुन भ्रम छ नि, त्यो समाप्त। मन त बाँकी रहँदैन, किनकि मन म हो भन्ने भ्रम त समाप्त हुन्छ, मन सिद्धिन्छ, मनातीत चित्तातीत। शरीर त त्यही बाँकी रहन्छ, तर त्यो शरीर म होइन, त्यो मन म होइन। त्यो अवस्थालाई कैवल्य दशा भनिन्छ, जहाँ सबै कुरा चलिरहेको छ। शरीर भएको कारणले श्रीमती पनि छ, छोरा पनि छ, छोरी पनि छ, कमाइ गरिरहेको भए कमाइ पनि छ, काम गरिरहेको भए काम पनि गरिरहेको छ, सबै गरिरहेको छ, तर गरिरहने कर्ता छैन। यस्तो पनि हुन्छ, यस्तो पनि हुन्छ, हुन्छ यस्तो। यो पृथ्वी घुमिरहेको त थाहा छैन होइन हामीलाई, छ छैन? कसले घुमाइरहेको? कोही कुमालेले यसरी यसरी घुमाइरहेको हो? ऊ घुमिरहेको छ, तर घुमाउने कोही छ त्यहाँ? छ?
ओहो, कोही बिना पनि त घुम्दो रहेछ नि। यत्रो सारा ब्रह्माण्ड छ, देखिने कुरा, ग्रह नक्षत्र, यसलाई बनाउने कोही देखिन्छ? अरे यार, एउटा क्यामेरा बनाउनलाई चाहिँ टेक्निसियन चाहियो, इन्जिनियर चाहियो, एउटा घर बनाउनलाई, एउटा फुल फुलाउनको लागि चाहिँ माली चाहियो, राइट? तर यहाँ ब्रह्माण्ड बनिरहेको छ, बनाउने कोही पनि छैन। प्रकृतिको चमत्कार हेर्नुहोस् त, सारा कुरा छ तर बनाउने कोही छैन। त्यसैले त भगवान भनेको, यो भगवानले बनाएको, तर भगवान त देख्दैनौँ हामी। त्यो त मान्यता हो। मुसलमानले अल्लाहले बनाएको भन्ला, क्रिस्चियनले यहोवाले बनाएको भन्न बेर छैन, हिन्दूले ब्रह्माले बनाएको भन्छ, तान्त्रिक बौद्धहरूले सृष्टिकान्त लोकेश्वरले बनाएको भन्छ। तर यी जम्मै त सिम्बोल हो, त्यस्ता कुनै प्राणी छैन। त्यसकारण सृजना छ तर स्रष्टा छैन, यो पनि हुन्छ। कविता छ तर कवि छैन, यस्तो हुन्छ? कवि छैन तर कविता छ, त्यस्तो हुँदैन। बाउ आमा केही पनि छैन तर छोरा छ, छोरी छ, हुन्छ त्यस्तो? त्यो त असम्भव कुरा। त्यो असम्भव यहाँ सम्भव हुन्छ समाधिमा। सामान्य जिन्दगीमा जुन जुन कुरा असम्भव हो, यहाँ सबै सम्भव हो, किनकि त्यहाँ स्वरूप शून्य हुन्छ, अब म भन्ने छैन। त्यसकारण योलाई मुक्ति दशा, यो बेलामा यो आत्मा तत्त्व परमात्मा तत्त्वमा विलय हुन्छ। एउटा थोपो पानी कति कमजोर हुन्छ, अहिले घाम लाग्यो भने, हावा चल्यो भने सुकेर जान्छ। एउटा थोपो पानीले त केही पनि गर्दैन। गर्छ? केही गर्छ? केही ताकत छैन, किरा मात्रै पर्छ त्यसमा। तर त्यो थोपो पानी समुद्रमा गएर मिल्यो भने थोपो त हराउँछ, बाँकी के रहन्छ? समुद्र हुन्छ। उस समुद्रै बन्छ। बुन्द समानी समुद्र में, यो बुन्द, यो थोपो, यो समुद्र बन्छ। त्यो सृष्टिकर्ता जसलाई हामी भन्छौँ, जो देखिँदैन, छैन, तर सृष्टि छ, सिङ्गो ब्रह्माण्ड छ, तर स्रष्टा छैन। जब मलाई समाधि घट्छ, त्यो सारा सिङ्गो ब्रह्माण्ड छ तर बनाउने चाहिँ छैन। त्यो छैन भनेर पनि शक्तिको रूपमा त छ नि त्यो। अब त्यही शक्तिमा म मिल्छु। मेरो सानो शक्ति अब ब्रह्माण्डीय शक्तिमा विलय हुन्छ। यसैलाई योग भनेको। जोडियो नि, म सानो शक्ति त्यो विराट अनन्त शक्तिसँग गएर जोडिन्छ। त्यसैले शास्त्रमा के भनेको छ? ब्रह्मवेत्ता ब्रह्मैव भवति। जसले ब्रह्मलाई पत्ता लगाउँछ ऊ स्वयं ब्रह्म बन्छ। त्यही हो समाधि दशा। यही कुरालाई अलिकति सरल भाषामा लाओ त्सुले कसरी व्याख्या गरे भने, जब तिमी हिँड्छौ, when you walk, let there be only walking, let there not be walker. हिँड्ने हराओस्, हिँडाइ मात्र बाँकी रहोस्। When you love, lover be lost, only loving be there. Let there be only loving. When you listen, listeners should be lost, only listening will be there, and that is a game changer. जब तपाईँ मलाई सुन्नुहुन्छ या कसैलाई सुन्नुहुन्छ, सुन्न मात्रै बाँकी रहोस्, सुन्नेवाला हराओस्। जब तपाईँ खानुहुन्छ, स्वाद मात्रै बाँकी रहोस्, स्वाद लिने मान्छे हराओस्। जब तपाईँ प्यार गर्नुहुन्छ, प्यार मात्रै बाँकी रहोस्, प्यार गर्नेवाला हराओस्। नत्र भने एकछिनपछि अहिले प्यार गरे, एकछिनपछिले वार गर्छ, किनकि ऊ अहङ्कार बाँकी छ। लेट देयर बी ओन्ली लभ, लभर बी लस्ट। द्याट इज एनलाइटनमेन्ट। शरीर छ, प्यार पनि भइरहेको छ, संसार पनि चलिरहेको छ, तर चलाउने इगो नदारत छँदै छैन। जसरी ब्रह्माण्ड, सूर्य चम्किरहेको छ, चम्काउने गायब छ। कर्ता छैन, केवल कृति छ।
बस यही अवस्थामा फर्कनु योग हो, यही अवस्थामा फर्कनु मुक्त हो। शरपाद पछि गएर उनले 32वटा किताब लेखे। उनको नाममा दोहा कोश भन्ने सबभन्दा फेमस किताब छ। त्यसकारण उनलाई हिन्दी भाषाको आदि कवि भनेर पनि भनिन्छ, पहिला कवि। किनकि अब त्यो जब बोध हुन्छ परमको, त्यो बोधलाई भन्नै सकिँदैन मिलाएर तर्कमा, त्यसकारण त्यहाँ कवितामा भन्नुपर्ने हुन्छ। किनकि कवितामा त लजिक हुँदैन, फिलिङ्स मात्र हुन्छ। अतः सिद्धि चाहिन्छ, तर सिद्धिमा रोकिन पाइँदैन। त्यसको लागि समाधिसम्म पुग्नुपर्छ। त्यसको लागि दनक दिने श्रीमती यिनले पाए। हामीलाई पनि कोही न कोही दनक दिने मान्छे चाहिन्छ, नत्र अलिकति साधनामा केही अनुभव भयो भने अहङ्कार जान्छ। जय होस्।